घटना नम्बर 1। गत ज्येष्ठ 18 गते न्युयोर्क टाइम्समा एउटा समाचार प्रकाशित भयो जसमा पूर्व मिस फिनल्यान्ड लोटा हिन्स्टाले चर्चित पर्वत आरोही निर्मल पूर्जा यानि कि निम्स दाईले आफूमाथि यौन दुर्व्यवहार गरेको भनेर भनेकी थिइन्। काठमाडौँको एउटा होटलमा व्यापारिक छलफलको क्रममा पूर्जाले आफूलाई किस गरेको, होटलको कोठासम्म तानेर लगेको र जबरजस्ती गर्न खोजेको उनले न्युयोर्क टाइम्सलाई बताएकी थिइन्। घटना नम्बर 2। त्यसको केही दिन अगाडि मात्र ज्येष्ठ 13 गते निर्मल पूर्जाले आफ्नो इन्स्टाग्राममा एउटा भिडियो पोस्ट गरेका थिए जसमा सगरमाथा शिखरभन्दा अलि तल आफ्नो आरोहण दलका लागि टाँगिएको डोरी कसैले काटिदिएको भनेर उनले दुखेसो पोखेका थिए। Obviously it's in Nepalese. What I have heard is people have cut the rope. साथै पर्वतारोहणको यो इन्डस्ट्रीमा धेरै पहिल्यैबाट डर्टी पोलिटिक्स चलिरहेको र आफू यो इन्डस्ट्री बचाउन लागेकाले आफूमाथि यस्ता षड्यन्त्रहरू भइरहेको उनले बताएका थिए। Guys, I'm really heartbroken and upset about this, and people have been trying to bring me down for last 3 years. They have been playing such a dirty politics. घटना नम्बर 3। त्यसको केही दिन पछाडि त यो विषयले संसद भवनमा नै प्रवेश गर्छ जहाँ एमपी राजेन्द्र बजगाईले त नाम नै तोकेर निर्मल पूर्जालाई नेपाल प्रवेशमा रोक लगाउनु पर्ने सम्म भन्न भ्याउँछन्। निर्मल पूर्जा निम्स दाईले सेक्सुअल ह्यारेसमेन्ट गर्यो भनेर छापिएको थियो। यो समाचार नेपालको लागि असाध्यै नराम्रो समाचार हो। उनी कहिले डोरी टाङ्ने शेर्पाहरूलाई डोरी काट्यो भनेर नेपालको बदनाम गरिरहन्छन्, कहिले नेपाली नागरिकतामा हिमाल चढिरहन्छन्, पछि आफ्नो नागरिकता सरेन्डर गर्छन्। यस्ता व्यक्तिलाई नेपाल सरकारले अथवा पर्यटन मन्त्रालयले नेपाल आउन बन्देज गर्नु पर्यो। धन्यवाद। कहिले नेपाल आएका महिलामाथि यौन दुर्व्यवहारको आरोप त कहिले टुरिज्म इन्डस्ट्री नै बदनाम गर्न खोजेको आरोप अनि कहिले आफूले भाडामा बसेको घर जलाएर भागेको आरोप। जे होस् निर्मल पूर्जा यानि कि निम्स दाईमाथि आरोपहरूको चाङ छ। तर वास्तविकता के हो त? के यी सबै आरोपहरू सत्य हुन् कि हाम्रो हिमालमा अर्कै केही राजनीति चल्दैछ जसको बारेमा हामी बेखबर छौँ? के हो त सत्य तथ्य? आउनुहोस् जान्ने कोसिस गरौँ आजको यो इनडेप्थ स्टोरीमा। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई सानो इन्फर्मेसन। अघिल्लो भिडियोमा हामीले प्रमोट गरेको अल्टिमा लाइफस्टाइलको यो म्याग्नम E500 किन्दा यो पटक भने हाम्रो आइडिएसका भ्युअर्सका लागि विशेष डिस्काउन्ट पनि छ। यही 17 जुनबाट रिलिज भएको अल्टिमा लाइफस्टाइलको म्याग्नम E500ले केही दिनमै राम्रो सेल्स गर्दै बायर्सहरूबाट एकदमै राम्रो रेस्पोन्स पनि पाइरहेको छ। सँगसँगै जुन 25 सम्म यो वाचलाई किन्ने जो कोही 30 जनाले अल्टिमा एटम 192 जित्न सक्नुहुनेछ भने लकी 1 जनाले त आइफोन 15 नै जित्नुहुनेछ। यो वाचको प्राइस 6499 रहे तापनि स्पेशल लन्च प्राइस स्वरूप तपाईँले 30% अफ यानि कि 4599 मै पाउनुहुनेछ। र अझ तलको लिङ्कबाट अल्टिमाको वेबसाइटमै गई यसरी कुपन कोड IDS 300 युज गर्नुभयो भने एडिसनल 300 अफ पनि पाउनुहुनेछ। यो अफर जुन 25 सम्मको लागि मात्र लागू हुने भएकाले यस्तै लग्जरी वाच लिने सोचमा हुनुहुन्छ भने एकपटक अल्टिमाको म्याग्नम E500 चेकआउट गर्न नछुटाउनुहोला। ओके, लेट्स स्टार्ट द भिडियो। नेपाल वा विश्वभरि नै हिमालसँग जोडिएर आउने अर्को शब्द हो शेर्पा। पहिलो पटक सगरमाथा चढ्ने तेन्जिङ नोर्गे शेर्पादेखि पहिलो नेपाली महिला पर्वत आरोही पासाङ लामु शेर्पा हुँदै 21 पटक सगरमाथा चढ्ने आप्पा शेर्पा हिमालसँग जोडिएका प्राय रेकर्डहरू शेर्पाहरूकै छन्। एक हिसाबले भन्ने हो भने हिमाल र शेर्पा पर्यायवाची शब्दहरू हुन्। तर निर्मल पूर्जा शेर्पा फ्यामिलीबाट नभइकन मगर फ्यामिलीबाट थिए। म्याग्दीको दाना गाउँमा जन्मिएका पूर्जाले 16 वर्ष बेलायती सेनामा काम गरे। त्यही क्रममा 2069 पुसमा उनले पहिलोचोटि एभरेस्ट बेस क्याम्पसम्मको ट्रेक गरेका थिए। एभरेस्ट बेस क्याम्प पुगे पछाडि उनलाई व्यावसायिक हिमाल आरोही बन्ने सोख पलाउँछ र बेलायती सेनाको जागिर छाडी फुल टाइम माउन्टेन क्लाइम्बर बन्छन्। त्यस पछाडि भने प्रोजेक्ट पोसिबल भन्ने नाराका साथ 7 महिनाभित्र विश्वका 8000 मिटरभन्दा अग्ला 14 वटै हिमाल आरोहण गर्ने लक्ष्य लिई आफूले आफूलाई च्यालेन्ज गर्छन्। यसअगाडि यसरी विश्वका सबैभन्दा अग्ला 14 वटा हिमाल चढ्न सबैभन्दा छोटो समय भनेकै 7 वर्ष लागेको थियो। तर निर्मल पूर्जाले यो काम 7 महिनाभन्दा कममै गर्छु भनेर अठोट गर्छन् र अप्रिल 2019 बाट सुरु गरेर यो काम अगस्त 2019 सम्ममा पुरा गर्छन्। यानि कि 7 महिनाभन्दा पनि कम समयमा उनले विश्वका 8000 मिटर भन्दा अग्ला सबै हिमालहरू चढ्छन्। जे होस् यो रेकर्ड आफैमा आश्चर्यचकित थियो र पछि यो उनको जर्नी डकुमेन्ट्री बनाई नेटफ्लिक्समा रिलिज हुन्छ। त्यसपछि
पछाडि त उनको पपुल्यारिटी दिनमा 2 गुणा रातमा 4 गुणा हुँदै बढै गर्छ। इन्स्टाग्राममा 2 मिलियन भन्दा बढी फलोअर, पपुलर जो रोगन पडकास्टमा अतिथिको रूपमा सहभागिता, अन्तर्राष्ट्रिय मिडिया कभरेज, लाग्दै थियो कि कोही नेपालमै जन्मेको व्यक्तिले हासिल गरेको यो सबैभन्दा ठुलो पपुल्यारिटी हो, सबैभन्दा ठुलो सफलता हो। अब यही पपुल्यारिटीलाई क्यापिटलाइज गर्दै उनले आफ्नै कम्पनी खोल्छन्, इलाइट एडभेन्चर प्राली। यो कम्पनी नेपालमा मात्र नभएर सँगसँगै इङ्ल्यान्ड र वेल्समा पनि खोलिन्छ। विदेशी नागरिकलाई सगरमाथा या भनौँ विश्वभरिका अग्ला हिमालको सफल आरोहण गराउन मद्दत गर्ने यो कम्पनीले निर्मल पूर्जाकै पपुल्यारिटीको कारणले छिट्टै लोकप्रियता सँगसँगै सफलता पनि पायो। यसरी हिमालको आरोहणमा मद्दत गर्ने कम्पनीहरू नेपालमा नभएका होइनन्, टन्नै थिए। पुराना र यो क्षेत्रमा एक छत्र राज गरेर बसिरहेका कम्पनीहरूको बीचमा पनि निर्मल पूर्जाको इलाइट एडभेन्चरले यति छिटै सफलता हासिल गर्यो कि कुरै छाड्दिउँ। एक हिसाबले भन्ने हो भने निर्मल पूर्जाले मगर नै भएर पनि, आउटसाइडरै भएर पनि माउन्टेन टुरिज्ममा भइरहेको सिन्डिकेट तोडेका थिए र त्यो सिन्डिकेट तोड्न एकदमै आवश्यक पनि थियो, किनकि ती पुराना कम्पनीहरू एकदमै विवादस्पद थिए। उनीहरूको पास्ट रेकर्ड खासै राम्रो थिएन। अझ यो 7 समिट ट्रेक्स भन्ने कम्पनीले त हिमाल चढ्न पाइने अनुमति पत्रमै गडबड गरेको इतिहासहरू छ। जस्तै 2074 साल चैत्र 30 गते पर्यटन विभागबाट 7 समिट ट्रेक्स प्रालीले 12 जना नागरिकलाई एभरेस्ट चढ्ने अनुमति दिएको थियो। तर पछिबाट उक्त कागजातमा किर्ते गर्दै 7 समिट ट्रेक्सले आफै थप 2 जनाको नाम थपेको थियो। हामीलाई प्राप्त यी 2टा डकुमेन्टहरू हेर्नुहोस्। एउटा विदेशी नागरिकले नेपालमा हिमाल चढ्दा रोयल्टी बराबर $11,000 तिर्नुपर्ने हुन्छ। यसरी 2 जनाको नाम मात्र थप्दा पनि सरकारले पाउने $22,000 बराबरको भ्रष्टाचार त्यो कम्पनीले एक पटकमा गरेको थियो। यसरी एक पटक पर्मिट लिँदा $22,000 बराबरको भ्रष्टाचार हुन्छ भने सम्झनुहोस् यो कम्पनीले अहिलेसम्म कति पटक पर्मिट लियो होला, अनि कति पटक नाम थप्यो होला, अनि सरकारले पाउने कति रकम आफ्नो गोजीमा हाल्यो होला। आफै कल्पना गर्नुहोस् त, यहाँनिर करोडमा होइन अर्बमा घोटाला भइरहेको छ। अझ फेक रेस्क्युको नाममा हुने स्क्यामदेखि लिएर कसैको हिमालमै मृत्यु भयो भने त्यो लासलाई परिवारसम्म पुर्याउन गरिने स्क्यामसम्म, जे होस् नेपालको हिमालमा डरलाग्दा स्क्यामहरू भइरहेका थिए र यसको बारेमा अन्तर्राष्ट्रिय मिडियामा धमाधम खबरहरू पनि आइरहेका थिए, जसले गर्दा एक हिसाबले भन्ने हो भने अन्तर्राष्ट्रिय जगतमा नेपालको बदनाम पनि भइरहेको थियो। पछि 2075 सालतिर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले एउटा कार्यदल बनाएर हिमालमा भइरहेको सिन्डिकेट र स्क्यामको बारेमा एउटा प्रतिवेदन नै तयार पार्छ र हेली एभरेस्ट, मनाङ एयर डाइनेस्टी जस्ता हेलिकप्टर कम्पनीहरू र न्यू इरा इन्टरनेसनल हस्पिटल जस्ता हस्पिटलहरूलाई कारबाही गर्न सिफारिस गर्छ। उनीहरूले फेक रेस्क्युको नाममा इन्सुरेन्स क्लेम गर्दै स्क्याम गरेको भन्ने निष्कर्ष निस्किएको थियो। यसरी समग्र माउन्टेन टुरिज्म बदनाम भइरहेको बेलामा निर्मल पूर्जाको 14 पिक्स रिलिज भएपछि फेरि यो इन्डस्ट्री रिभाइभ भएको थियो। कति फर्स्ट टाइम क्लाइम्बरहरू त नेटफ्लिक्समा 14 पिक्स डकुमेन्ट्री हेरेर नेपालमा हिमाल चढ्न आएको भनेर भन्दै थिए। कतिको त निम्स दाइलाई भेट्ने या उनीसँग हिमाल चढ्ने सपना बकेट लिस्टमै हुने गर्थ्यो र यही कुरा उनको कम्पनी इलाइट एडभेन्चरले सार्थक बनाइरहेको थियो। विदेशी पर्यटकहरू उनको कम्पनी मार्फत प्याकेजमा ठुलो रकम तिरेर नेपाल आउँथे र निर्मल पूर्जा सँगसँगै हिमाल चढ्थे। उनले राखेकै होटलमा बस्थे, उनले भनेकै एयरलाइन्स चढ्थे, उनले जे भन्थे त्यही गर्थे। अब बिस्तारै यो माउन्टेन टुरिज्ममा पनि उनी र उनको कम्पनी पावरफुल हुँदै गएको थियो। कम्पनीको नाम इलाइट भए जस्तै त्यो कम्पनी मार्फत आउने उनका पर्यटकहरू पनि इलाइट वर्गकै हुन्थे, जसको स्पेन्डिङ क्यापासिटी बढी छ अथवा जो महँगो रकम हालेर पनि एडभेन्चर गर्न चाहन्थ्यो। त्यस्ता व्यक्तिहरू मात्र त्यो कम्पनी मार्फत आउँथे। यसरी हेर्दा व्यावसायिक रूपमा निर्मल पूर्जा एकदमै सफल भइरहेका थिए। उनको लागि सबै ठिकठाक देखिन्थ्यो। तर 2079 साल असोज 5 गतेको दिन यस्तो घटना घट्छ जसले त्यस पश्चात निर्मल पूर्जालाई हेर्ने धेरैको नजर बिस्तारै परिवर्तन हुँदै जान्छ। निर्मल पूर्जाले आफ्नो कम्पनी सञ्चालन गर्नका निम्ति कपन स्थित टङ्क घिसिङको घरको भुइँतला भाडामा लिएका थिए। त्यहाँनिर उनको कम्पनी इलाइट एडभेन्चरको आउटलेट थियो, जहाँबाट हिमाल चढ्नेहरूले निर्मल पूर्जाका ब्रान्डका कपडाहरू, हिमाल चढ्दा चाहिने गियरहरू किन्ने गर्थे। तर 2089 असोज 5 गतेको साँझ त्यहाँ भएको ग्यास सिलिन्डर पड्केर आगलागी हुँदा त्यहीँको 3 जना कर्मचारीको मृत्यु हुन्छ, घर आगलागीबाट क्षति हुन्छ। त्यसबेला निम्स भने आरोहणका लागि मनासलु हिमाल गएका थिए। आगलागीबाट उनको कम्पनीको पनि करोडौँ रुपियाँको क्षति हुन्छ। त्योभन्दा ठुलो त 3 जना होनहार युवाले ज्यान गुमाउँछन्। यही इस्युलाई लिएर निर्मल पूर्जालाई बदनाम गर्न खोजिन्छ।
घरमा आगो लगाएर भाग्योसम्म भन्ने आरोप लाग्छ। तर अनौठो कुरा चाहिँ के थियो भने त्यो घरमा आगलागी हुँदा न त निर्मल पूर्जा त्यहाँ थिए न त घरधनी नै त्यहाँ थिए। मृत्यु हुने आफ्ना कर्मचारीसँग एकदमै नजिक भएका पूर्जाले ती मृतक 3 कर्मचारीको परिवार व्यवस्थापन भरण पोषणका लगायतका दायित्वसँगै त्यो घरधनी टङ्कलाल घिसिङको घर पनि बनाइदिने वचन दिन्छन्। प्रचलित कानुन बमोजिम डेरा बस्ने व्यक्तिले आगलागीबाट क्षति भएको घर बनाइदिने व्यवस्था कतै पनि छैन। तर पूर्जाले अरू झमेला बोक्नुभन्दा घरको ठाउँमा घरै बनाइदिन्छु अनि ढुक्क हुन्छ भन्ने हिसाबले घर बनाइदिन्छु भन्छन्। तर यो सबै कुरा घरधनीलाई पच्दैन र घरधनीले त पूर्जालाई उल्टै एकमुष्ट 6 करोड रुपियाँ माग्छन्। अनि दिगदार भएर पूर्जाले कानुनले जे भन्छ त्यही गरौँ भन्छन्। अनि वडा कार्यालय र न्यायिक समितिले पनि घरबेटीकै गल्ती देखाउँछ अनि पछि गएर उच्च अदालतले पनि पूर्जाकै पक्षमा फैसला गरिदिन्छ। अझ घिसिङले सुरुमा घरको बिमा नभएको बताएका थिए, त्यसैले उनको घर बनाइदिन्छु भनेर निर्मल पूर्जाले पनि सहजै स्वीकारेका थिए। तर पछि बिमा रहेको र बिमा रकम भुक्तानी समेत लिइसकेको विवरण अदालतमा पेश भयो। मुद्दा हारे पछाडि घरबेटीले 6 करोड नदिए विमानस्थलमा गएर पूर्जाको आरोहण टोली आउँदा कालो झण्डा देखाउने धम्की दिए र मिडियाहरूमा पनि बारम्बार निर्मल पूर्जाको विरुद्धमा इन्टरभ्यूहरू दिइरहे। तर निर्मल पूर्जाले भने यो सबै आफ्नो कम्पिटिटरले गर्न लगाएको हो भन्दै यी कुराहरूमा खासै बोलिरहेनन्। रिसेन्टली पनि एभरेस्टबाट फर्किने ठाउँमा डोरी काटिएको भनेर उनले इन्स्टाग्राममा पोस्ट गरेका थिए। त्यसको एकैछिनमा पर्वतारोहण सञ्चालन सङ्घले यो कुरा झुटो भएको भन्दै उनलाई कारबाही गर्न सिफारिस गरेको थियो। त्यसको फेरि केही समयमा डोरी काटिएको प्रमाणसहित निर्मल पूर्जाले अर्को पोस्ट गरेका थिए। यो डोरी काण्डबाट हिमालमा ठुलो राजनीति चाहिँ भइरहेको छ भन्ने प्रश्न देखिन्छ। अझ संसदमा नाम नै तोकेर निर्मल पूर्जाको विरुद्धमा राजेन्द्र बजगाईले बोलेपछि यो विषयमा झन् शङ्का उत्पन्न हुन्छ। किनकि यो विषयमा अरू सांसदले बोल्नु र नेपाली कङ्ग्रेसका राजेन्द्र बजगाईले बोल्नुमा धेरै फरक छ। किनकि राजेन्द्र बजगाईको कुरा गर्ने हो भने केही महिना अगाडि भाइरल भएको यो क्लिप याद छ होला धेरैलाई। आजको दिनमा कुनै पनि मान्छेलाई सिफारिस गर्नुभयो केन्द्र संसदले, मलाई गर्नुभयो। ऋषि दमलाको कार्यक्रममा उनी रक्सी पिएर गएका थिए, झ्यापको तालमा पुगेका थिए। अहिले यो अन्तर्वार्ता खासै कतै भेटिँदैन। प्राइम टेलिभिजनले त युट्युबबाट हटाइसकेको छ। अझ राजेन्द्र बजगाईलाई त यो रक्सी भन्ने चिज यस्तो प्यारो लाग्दो रहेछ कि संसद भवनमै बार हुनु पर्यो भन्दै केही दिन अगाडि मात्र उनले सम्मानित सदनमा बोलेका थिए। बन्दै गरेको संसद भवनभित्र विदेशी पाहुनाहरू आउँदाखेरि सोसलाइजेसन गर्ने बार निर्माण गर्ने हो कि? अझ अब राजेन्द्र बजगाईले निर्मल पूर्जाको खेदो खन्नुको अर्को मुख्य कारण के पनि हो भने राजेन्द्र बजगाई पनि निर्मल पूर्जा जस्तै पर्यटन व्यवसायी हुन्। उनको आफ्नै होटल छ। बालुवाटारमा अवस्थित वर्नाबास म्युजियम होटल उनको आफ्नो होटल हो। कुनै जमाना तिनै राजेन्द्र बजगाईले निर्मल पूर्जालाई बिजनेस कोलाबोरेसनको अफर गरेका रहेछन्। निर्मलले ल्याउने विदेशी क्लाइन्टलाई आफ्नो होटलमा राखिदिन उनले आग्रह गरेका रहेछन्। तर आफूले यो प्रस्ताव अस्वीकार गरे पछाडि यसको झोक संसदमा आफू विरुद्ध बोलेर निकालेको निर्मल पूर्जाले नेपाल प्रेसलाई बताएका छन्। अब उनको त्यो होटल अति नै विवादस्पद हो। कुन बेला बालेनले डोजर चलाउने हुन् टुङ्गो छैन। किनकि उक्त होटल टुकुचा खोला मिचेर बनाइएको छ। अझ उनीमाथि कालो धन ओसार पसारको आरोप पनि छ। सेन्टर अफ इन्भेस्टिगेटिभ जर्नालिजम CIJ नेपालले उनी लगायत विदेशमा इलिगल लगानी भएका 55 व्यवसायीहरूको भण्डाफोर नै गरेको थियो। लन्डन स्थित द हिमालय एडभेन्चरमा बजगाईको इलिगल लगानी रहेको कागज नै भेटिएको छ। यसलाई राम्ररी हेर्नुहोला। बजगाईसँग साझेदारीमा होटल तथा क्यासिनो सञ्चालन गर्ने गरी 3 पटक 3 अर्ब 78 करोड रुपियाँ नेपालमा अवैध रूपमा लगानी आएको र सोही रकम उनले खोला कब्जा गरेर बनाएको विवादस्पद होटलमा लगानी गरेको भनिन्छ। अब आफूले खोला मिचिमिची बनाएको होटलमा कस्टमर नै नआए पछाडि त्यसमाथि पनि आश गरेको निर्मल पूर्जाले पनि त्यहाँ कस्टमर नल्याइदिए पछाडि सबै कस्टमरहरू निर्मल पूर्जाकै पछि गएपछि राजेन्द्र बजगाईले त्यो भाडा संसद भवनमा पोखेको निर्मल पूर्जाको आरोप छ। अब फेरि अर्कोतिरबाट हेर्ने हो भने निर्मल पूर्जा एकदमै चोखो व्यक्ति भने होइनन्। उनी नेपाली मूलका भए पनि बेलायती नागरिक हुन्। उनले बेलायतकै नागरिकता र पासपोर्ट प्रयोग गरिरहेका छन्। उनको यो बेलायती पासपोर्टलाई राम्ररी हेर्नुहोला। तर सगरमाथा आरोहण शिविर जाँदा भने उनी गैर आवासीय नेपाली नागरिकता प्रयोग गर्ने गर्छन्। नेपाली नागरिकले सगरमाथा आरोहण गर्दा 75,000 रुपियाँ रोयालिटी बराबर तिर्नुपर्छ भने विदेशी नागरिकले $11,000 रोयालिटी बराबर तिर्नुपर्छ। यसरी कम रोयालिटी तिर्नकै लागि उनले नेपाली नागरिकता प्रयोग गरेको भन्दै शिलापत्रले खबर छापेको छ।
अब निर्मल पूर्जाको अर्को भने चाहिँ छिटो रियाक्ट गर्ने बानी छ। कहिलेकाहीँ जानी नजाने उनले आफ्ना पोस्टहरूबाट नेपाललाई अन्तर्राष्ट्रिय जगतमा बदनाम गरिरहेका हुन्छन्। जस्तै त्यो डोरी काटेको कुरा पनि त्यसरी पब्लिकली 2 मिलियन फलोवर, त्यसमाथि पनि धेरैजसो विदेशी नागरिक फलोवर भएको उनको अकाउन्टबाट पोस्ट नगरेको भए पनि हुन्थ्यो, त्यसको अरू समाधान खोजेको भए पनि हुन्थ्यो, तर उनले पोस्टै गरिदिए। कुनै न कुनै वेमा त्यसले अन्तर्राष्ट्रिय जगतमा नेपाललाई बदनाम गरि नै रहेको हुन्छ। अथवा यसको अदर साइड अफ द स्टोरी पनि छ, कतै आफूलाई सत्य साबित गर्न अथवा भिक्टिमाइज गर्न उनले या उनको टिमले आफै डोरी त काटेन, यो चिजको सम्भावनालाई पनि नकार्न सकिँदैन। अनि उनीमाथि लागेको सेक्सुअल हेरेसमेन्टको आरोप कति सत्य हो या झुटो हो त्यो त म भन्न सक्दिनँ, तर हावा नचली पात हल्लिँदैन। यदि सत्य हो भने प्रश्न उठ्छ, हाम्रा अतिथिहरू के साँच्चीकै निर्मल पूर्जासँग सेफ छन् त? जे होस्, हिमालमा ठुलो राजनीति भइरहेको छ, जसले गर्दा अहिलेलाई कुनै पक्षलाई फाइदा गरे पनि अल्टिमेटली नेपाललाई घाटा नै गराउनेछ। अनि जाँदा जाँदै लेट मी एन्ड दिस विथ अ कोट, The one thing they love more than a hero is to see a hero fail, fall, and die trying. In spite of everything you have done for them, eventually they will hate you. Asta. Thank you for watching.